दिगो राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी जब जब मुलुकमा अस्थिरता सृजना हुन थाल्यो राज्य सत्ता सञ्चालन गर्नेहरू सही ढङ्गबाट राज्य सत्ता सञ्चालन गर्न सकेनन् भ्रष्टाचार मौलाउन थाल्यो त्यसपछि नागरिकहरू जागरूक बनेर त्यसका विरुद्धमा सडकमा आउन थाले यस्तो अवस्था अहिले सृजना छ हरेक ठाउँमा आन्दोलन हरेक ठाउँमा सरकारले गरेका क्रियाकलापको विरुद्धमा आवाज उठिरहेका छन् र कतिपय धार्मिक सङ्गठनहरू यो मुलुक हिन्दू राज्य हुनुपर्छ यो मुलुक राम राज्य हुनुपर्छ लोकतान्त्रिक पद्धति र अहिलेको व्यवस्था सही छैन भन्ने खालको आवाज गुन्जाइरहेका छन् प्रस्तुत गरिरहेका छन् यति बेला विशेष गरी राम राज्य परिषद जसले धर्म रक्षा गर्नुपर्छ धर्म बिना समाज परिवर्तन गर्न सकिँदैन र युगौँदेखि चल्दै आएको वैदिक सनातन धर्ममाथि प्रहार नहोस् भन्ने हेतुका साथ कार्यलाई अगाडि बढाउँदैछ यो सङ्गठन के गर्दैछ यसका गतिविधि कस्ता छन् यसले चाहेको के हो यसले परिवर्तन गर्न खोजेको के हो यो सन्दर्भमा आज हामी छलफल गर्दैछौँ राम राज्य परिषदका अध्यक्ष जगत बहादुर थापासँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु जगतजी यहाँलाई स्वागत छ नमस्कार धन्यवाद बडो राम राज्यको गफ गर्दै हुनुहुन्छ तपाईँहरूले भने जस्तै यो मुलुक राम राज्य बन्ला यस्तो छ अब जहाँ इच्छा छ त्यहाँ उपाय छ भन्ने त छ त एउटा उखान छ हामीले चाह्यौँ हिजो चाहिँ शासन सत्ता परिवर्तन गर्न अब बिचबिचमा हामीले चाहिँ राणा शासन पनि गऱ्यौँ पञ्चायती व्यवस्था पनि हेऱ्यौँ अहिले बहुदली व्यवस्था छ अब अहिले यो हाम्रो नेपालको इतिहासमा सबभन्दा बढी नराम्रो गरेको यो बहुदली व्यवस्थाले यो अहिलेको संसदीय व्यवस्थाले अब यहाँ चाहिँ अब नागरिकतै बेच्दिने अब चाहिँ मुलुकको चाहिँ धर्म संस्कृति नै बेच्दिने अब गुठीहरू पनि चाहिँ व्यक्तिगत गुठीलाई पनि सार्वजनिक गुठी बनाउने अनि बेचबिखनमा लाने यस्ता यस्ता थुप्रै थुप्रै विकृतिहरू अनगिन्ती विकृतिहरू आएका छन् र जनतामा चाहिँ साह्रै आक्रोश छ पीडा छ हामी सबै सङ्गठित हुँदैछौँ र यो अनर्थ गर्ने यो चाहिँ एक प्रकारको धर्मनिरपेक्षवादी अधर्मी सरकारलाई यो चाहिँ जबसम्म विस्थापित गरिँदैन तबसम्म चाहिँ मुलुकमा शान्ति समृद्धि केही हुँदैन भन्ने हाम्रो विश्वास र ठहर दुवै भएको हुनाले तर जगतजी नेपालमा के देखिन्छ भने थोरै समूह हुँदा सत्तामा नपुग्दाखेरि बडो गजबको गफ गरिन्छ के यो मुलुकलाई राम राज्य बनाइन्छ यो मुलुक साँच्चै एउटा नमुना बनाइन्छ भन्ने खालको आवाज जोरदार तरिकाले उठाइन्छ जब सत्तामा पुगिसकेपछि त्यो प्रवृत्ति जुन छ नि जस्तो पहिला लागेको बानी त्यो बानी नछाड्ने प्रवृत्ति छ अब तपाईँहरूलाई कसरी पत्याउने तपाईँहरू राम राज्य घोषणा गर्नुहुन्छ भने पत्याउने आधार के छ यसो छ जसले तपाईँको अहिले शासन सत्तामा लागेका मान्छेहरूको तपाईँको राजनीतिक पृष्ठभूमि हेर्नुहोस् हिजो चाहिँ नेपाल विद्यार्थी मण्डल भनेर चाहिँ मण्डलै राजनीति गर्नेहरू घुमाइफिराइ चाहिँ अब बहुदलीय निर्दलीय व्यवस्थाका चाहिँ पक्षधरहरू घुमाइफिराइ चाहिँ बहुदलीय चाहिँ व्यवस्थाका चाहिँ प्रवर्तक बने उनीहरूले चाहिँ अब विभिन्न नामबाट चाहिँ सङ्गठन गरे सत्तामा त उनी थिए हिजो चाहिँ बहुदलीय अब निर्दलीय व्यवस्था थियो त्यसको ठाउँमा बहुदलीय व्यवस्था भयो अनि चाहिँ चुनावमा जाँदाखेरि चाहिँ यिनी जुन चाहिँ बहुदलवादीहरूसँग त्यो आफ्ना मान्छे कार्यकर्ता थिएनन् अनि ती निर्दलीय व्यवस्थाका तिनीहरूलाई चाहिँ ल्याएर आफ्नोमा हालियो चुनावमा गरियो व्यवस्थामा कुनै परिवर्तन भएन अहिले स्वाद चाखेका सत्ताको स्वाद लागेका चाखेकाहरू छन् तिनीहरूसँग न आमूल परिवर्तनको न चाहिँ एजेन्डा छ न कुनै सोच छ न कुनै चाहिँ परिवर्तन छ त्यसो भएर कुनै यो व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन त्यसो भए त्यत्तिकै बन्यो होइन संविधान त्यत्तिकै आयो गणतन्त्र यो तपाईँको तपाईँको भाषामा म यसो भयो यही कुरो मैले राख्न खोजेको कुरो के भन्दा 10 वर्षभन्दा बढी समय लगाइयो अरबौँ अरब रुपियाँ खर्च गरियो र चाहिँ चसै एकजना त्यस्तो दुईचोटि चाहिँ संविधान सभाको निर्वाचन गर्ने परिणाम के आयो संविधान कस्तो आयो त जातपातमा आधारित भेदभावमा आधारित भ्रष्टाचारमा आधारित भागबण्डमा आधारित समावेशी समानुपातिक आरक्षण धर्मनिरपेक्षता संघीयता गणतन्त्र जस्ता विवादमा आधारित संविधान आयो जुन चाहिँ सबैमा असन्तुष्ट छ कुनै न कुनै रूपमा देशमा असन्तुष्ट छ यो चाहिँ दिगो दरिलो हुन्छ भनेर हजुरले आफ्नो इच्छा अनुसार धर्म मान्न नपाउने
इच्छा अनुसार धर्म मान्नु भने धर्मै परिवर्तन गर्नु भनेछ इच्छा अनुसार तपाईले चाहिँ मान्नुस् आफ्नो हिसाबले मान्नुस् तर चाहिँ धर्म परिवर्तन गर्ने भन्ने कहीं लेख्या छ तपाईलाई चाहिँ सनातन धर्म मानिआएको धर्मलाई चट्टै बदलेर चाहिँ यिनी देवी देवता चाहिँ यिनीहरू चाहिँ शैतानको घर हुन् अनि चाहिँ प्रसाद खान नहुने टीका खान नहुने अनि चाहिँ मान्छे मृत्यु हुन्छ गएर चाहिँ त्यहाँ चाहिँ गाडेपछि आएर चाहिँ फेरि चाहिँ माछु खानु पर्ने त्यस्तो कतै छ हिजो यो परिस्थिति मुलुकमा थियो तर तपाईहरु कहाँ सेलाएर बस्नु भएको थियो कहाँ लुकुनु भएको थियो हामीले पनि तपाईले जस्तै विश्वास गर्यौं यिनीहरूले गर्छन् कि इनोले गर्छन् कि अहिले चाहिँ हेर्दै हेर्दै कसैले गर्न झन् तिन त खुङ्खार चाहिँ उ निस्के मुहासो भएर निस्के जनतालाई चाहिँ शोषण गर्ने चुस्ने भएर निस्के त्यसो भएर चाहिँ हामी अहिले संगठित छौँ बाध्य भएर चाहिँ यिनलाई विस्थापित गर्नुपर्छ भन्नेमा लाग्यौँ के छ तपाईँहरू लोकतान्त्रिक पद्धति अहिलेको जुन ढाँचाबाट मन्त्रीमण्डल गठन भएको छ त्यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ भनेर आवाज उद्घोष गर्नुभएको छ कि नेपाली जनताले पत्याउँछन् यस्तो छ विश्वास गर्ने आधार छ यस्तो छ कि जनमत भन्ने कुरो दर्शन भन्ने कुरो पहिले एउटाबाट सुरु हुन्छ बिस्तारै बिस्तारै त्यहाँ हुँदै जान्छ जनमत भन्ने कुरो बिस्तारै चाहिँ दसजनामा हुन्छ बिसजनामा हुन्छ सय हजार हुँदै हुँदै लाखौँमा पुग्ने हो कि हामीले जनमत सिर्जना गर्दैछौँ यो मुलुक त सबैको साझा होला नि त राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउनु पर्ने सबैको चाहिँ उत्तिकै दायित्व होला कर्तव्य होला अहिले हेर है अनर्थ भयो है लो है चाहिँ अब हुँदैन यो देश जोगाउनु पर्छ मुलुक जोगाउनु पर्छ धर्म जोगाउनु पर्छ भनेर लाग्नु कोही चाहिँ नराम्रो कुरा हो भन्नुहोस् त वेद पढेर आज पश्चिमा मुलुकहरू विकास र उन्नतिमा छलाङ मारे तपाईँ आफै साक्षी हुनुहुन्छ तर तपाईँ हामीले वेदलाई केवल ढोग्न मात्र सिकायौँ त्यसबाट पढेर केही कुरा सिक्नुपर्छ भने कहिले सिकायौँ यो त यही त खराबी हो वेदको चाहिँ अब हामीले जर्मनीमा कहाँबाट हाम्रो चाहिँ पूर्वीय दर्शनलाई जर्मनीहरूले लगे पढे उहाँ चौध चौधवटा संस्कृत विश्वविद्यालय गरे त्यहाँनिर छात्रवृत्ति दिए कति चाहिँ अगाडि उन्नत गरे नर्वेमा चाहिँ चाहिँ श्रीमद् भागवत गीता पढाइन्छ नेपालमा खै त संस्कृत त चाहिँ अनिवार्य गरेको 2028 सालबाट चाहिँ संस्कृत हटाइयो यहाँ चाहिँ अब संस्कृत विद्या विश्वविद्यालय चाहिँ डराइन्छ र हाम्रो चाहिँ परम्परा संस्कार संस्कृति जुन चाहिँ ज्ञान यो चाहिँ मुलुक त चाहिँ ऋषिभूमि तपोभूमि ज्ञानभूमि यस्तो किसिमको मुलुक हो हाम्रो आफ्नै पहिचान छ त्यस्तोलाई समाप्त गरेर चाहिँ पश्चिमाकरण गर र दुनियाँभरको चाहिँ अब क्रिस्चियन इसाईकरण चाहिँ गरिँदैछ नेपाललाई अब त्योभन्दा अनर्थ अनिष्ट के हुन्छ होइन तपाईँहरू पनि वास्तवमा हिन्दू धर्मलाई विश्वास गर्ने आस्था गर्नेहरू जुन अहिलेको परिवेश र अहिलेको सोच अनुसार चल्न सक्नु भएन विशेष गरी जहाँ चाहिँ दलित भनेर भन्छौँ तिनीहरूलाई मठ मन्दिर छिर्न नदिने उनीहरूलाई समान ढङ्गबाट पूजा पाठ गर्न नदिने भन्ने खालको आरोप पनि यहाँहरूमाथि लागिरहेछ कि यस्तो खालको प्रवृत्ति किन आदि यस्तो छ यो सत्य कुरा हो धर्मले जात मान्दैन यो चाहिँ अब मनुले राज्य सञ्चालन गर्नका लागि निकाले नेपालमा पनि जयस्थिति मल्लले सबै त्यहाँ राज्य सञ्चालन गर्ने भयो अनि चाहिँ सबै चाहिँ नेवार समुदायलाई सबै टुडीखेलामा जम्मा गराए र चाहिँ त्यहाँ 32 समुदायमा बाँडे 1, 2, 3, 4, 5 गरेर 32 चाहिँ किला ठोकियो 32 चाहिँ झुन्डमा चाहिँ मान्छे बाँडियो अनि चाहिँ अब सोध्यो के छ राज्य सञ्चालन गर्नका आवश्यकता गुरु राजगुरुलाई सोध्यो अनि चाहिँ पहिले चाहिँ अब राजोपाध्याय छ यस्तै यस्तै छ हुँदै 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 चाहिँ अलि तलतिर चाहिँ डोम चाहिँ त्यो लास पोल्नेसम्मको पनि आवश्यकता छ भनेपछि एउटै नेवार समुदायलाई 32 चाहिँ भागमा बाँडेर राज्य सञ्चालन गरियो अब अहिले यो जातपातको भन्ने कुरा त यो चाहिँ धर्ममा छैन यो त चाहिँ अहिले सृजित पछि सृजित कुरा हो र यो अनर्थ छ हामीले के भन्छौँ भन्दाखेरि दलित जात खारेज गरौँ सबैलाई समान जात बनाऊ भन्दैछौँ यहाँ त दलितलाई संवैधानिक चाहिँ जात बनाइया छ अब यो दलित नेपालबाट कहिल्यै पनि चाहिँ यो छुवाछुत अन्त जुन समस्या छ यो समस्यालाई झन् स्थिरीकरण गरियो समस्यालाई झन् बलियो बनाइयो त्यो दलित आयो आवश्यकता छ र त्यो दलित आयो बनाउनु पर्ने अनि आरक्षणको कुरा ल्याइया छ दलित जात समाप्त गरेर सबैलाई चाहिँ व्यक्तित्वको विकास गर्ने सबैले समान पढ्नको लागि समान अवसर उपचारको लागि समान अवसर न्यायको लागि सबै निशुल्क न्याय दिनुपर्ने थियो अब पैसा नभएसम्म पढ्न नपाइने पैसा नभएसम्म उपचार नपाइने पैसा नभएसम्म न्याय नपाइने अवस्था यथावत छ यो सबै सृजित कुराहरू हुन् दलितहरू पीडामा छन् छुवाछुतको कुरा चाहिँ अझ चाहिँ 2019 सालबाटै चाहिँ पञ्चायत कार्यालयले चाहिँ यो दलित समस्या चाहिँ खारेज गर्यो तर अहिले त व्यवहारमा त छँदैछ त त्यसो भएर चाहिँ त्यो व्यवहारमा हुनु पर्यो लागू हुनु पर्यो र फेरि दलितमा पनि संस्कार सिकाइया छैन उनीहरू चाहिँ बिहान ब्रह्म मुहूर्तमा उठ्ने आफ्नो चाहिँ गायत्री मन्त्र जप्ने पूजापाठ गर्ने टिका लगाउने टुपी राख्ने अब चाहिँ स्नान गर्ने त्यस्तो कुरा त कसरी सिकाएको छैन कुनै पनि हाम्रो पुरोहित वर्गहरू कथाबाट प्रवृत्ति त सुधार्न पर्यो नि त जगतजी लगाउने पहेँलो वस्त्र गर्ने अमानवीय क्रियाकलाप देखिया छ कि समाजमा जहाँ हिन्दू धर्मको बदनाम गर्ने कर्ममा कोही केही मान्छे त शरीर छन् नि त सन्तहरू देखिने महन्तहरू जस्तो देखिने तर क्रियाकलाप तिनीहरूको कारणले दमन गर्न खोज्दाखेरि यो विकराल परिस्थिति आएको मान्ने कि नमान्ने एकदमै सही कुरा हो अहिले चाहिँ यो धर्मभित्र दुईवटा कुरा विकृति छ कि एउटा व्यक्तिवादी सोच
मही हो भन्ने एकलाले अर्कोलाई नगन्ने अर्को कुरा चाहिँ पैसामुखी प्रवृत्ति तपाईको चाहिँ धर्म भन्ने कुरा ज्ञान बान्ने कुरा प्रभाव निशुल्क हुनु पर्थ्यो नि त त्यो धर्मलाई पैसा तिरेर चाहिँ गर्नुपर्छ ज्ञान भन्ने कुरा पैसा तिर्नुपर्छ अहिले चाहिँ ढिडोर गरिया छ व्यापार भएको छ धर्मको सिधै सिधा अब चाहिँ यहाँ केही समय केही रुपैयाँ चाहिँ खर्च गर्ने लगानी गर्ने त्यसपछि चाहिँ अलि बढी पैसा चाहिँ तानो गरौँ भन्ने छ यो खराब हो विकृति हो यसको लागि हामीहरूले अब हाम्रो धार्मिक महागठबन्धन बनाएका छौँ गठबन्धन दुईवटा काम गर्छ एउटा आपसी एकता गर्छ सङ्घ संस्थालाई जोड्छ अर्को कुरा चाहिँ धार्मिक आचार संहिता चाहिँ लागू गर्छ जस्तै वर्जित महिनाहरूमा विवाह गराउने अनि चाहिँ अब श्रीमद् भागवत चाहिँ त्यो सात दिनको हुन्छ त्यसलाई एका भनेर चाहिँ दक्षिणा खाने अनि चाहिँ अनर्थ गर्ने अब यो काज क्रियालाई पनि चाहिँ अब कहिले चाहिँ अब सात दिन बनाउने पाँच दिन बनाउने तिन दिन बनाउने गर्दै नगर्ने धेरै कुराहरू चाहिँ यो धार्मिक क्षेत्रभित्र विकृति आएका छन् यसलाई पनि नियन्त्रण गर्नुपर्छ नियमित गर्नुपर्छ मूल समस्या चाहिँ बाहिर अरूले धर्म परिवर्तन गरे यो क्रिस्चियन उसले यसो गरे उसले उसो गरे त्योभन्दा पनि आन्तरिक कुरा भित्रै हामीभित्रै पनि हौ त्यही हामीभित्रको समस्या छ त्यसलाई पनि निराकरण गर्नुपर्छ बाहिरी भित्री दुवै समस्यासँग हामी अहिले जुड्न परिराखेका छौँ जस्तै यहाँहरू यो लोकपाल र धर्मपाल को गफ गरिराख्नु भएको छ धन्धुकारीहरूलाई अन्त्य गर्ने भन्ने खालको गफ ल्याइराख्नु भएको छ त्यो कस्तो भन्दा कस्तो खालको राज्य प्रणाली यस्तो हो तपाईँको अब अहिले धार्मिक आचार संहिता लागू गर्नलाई त पैसा चाहिँ चाहियो तैँले चाहिँ अनर्थ गरिस है तँलाई चाहिँ यो सजाय हुन्छ अथवा तैँले चाहिँ अबदेखि तैँले धार्मिक क्रियाकलाप गर्न पाउँदैनस् तैँले यो गल्ती गरिस् तैँले चाहिँ धर्ममाथि आघात गरिस् चाहिँ चेति पुऱ्याइस् भनेर चाहिँ कसैले त चाहिँ त्यसलाई चाहिँ दण्ड दिनु पऱ्यो नि त त्यसको लागि चाहिँ अब धर्मपाल धर्म धार्मिक दण्डाधिकारी अब आर्थिक रूपमा चाहिँ अहिले जताततै चाहिँ भ्रष्टाचार त्यसलाई नियमन गर्न त सर्वोच्च चाहिँ एउटा शक्ति भएको चाहिँ जस्तै महेन्द्रको पालामा दौडा थियो दौडाको कतै चाहिँ उसलाई चाहिँ नालिच बालिस त्यसको उजुरी कतै लाग्दैन थियो त्यो पुनर्निवेदन हुँदैन थियो त्यसले जसले निर्णय गर्यो त्यो निर्णय सकिन्थ्यो त्यसै जस्तो चाहिँ अब जस्तै राष्ट्रपति प्रधानमन्त्री उच्च स्तरका चाहिँ मन्त्रीहरू जुन शक्तिशाली मान्छे छन् तिनीहरूले भ्रष्टाचार गरे पनि नेपालमा कहाँ कहीँ कारवाही भएको छ तिनीहरू त सबै दबाव छन् तिनलाई कारवाही गर्नको लागि यहाँ चाहिँ लोकपालको आवश्यकता छ त्यो सर्वे सर्वशक्तिमान एउटा शक्ति चाहिँ त्यो चाहिएको छ र सबैले कारवाही गर्नु पर्छ समान रूपमा अहिले भ्रष्टाचार निर्मूलन गर्नुको त कुनै निकाय त चाहियो अहिले अख्तियार दुरुपयोग आएको छ त्यसले चाहिँ समान छानबिन गर्छ मुद्दा चलाउँछ तर त्यो कतिलाई चाहिँ उही पहुँचवालालाई चाहिँ छोड्छ पहुँच नहुनेवालालाई चाहिँ देखाएर चाहिँ अख्तियार दुरुपयोग आयोगले एउटा बिडो थाम्या छ अब अर्को एउटा यस्तो गजबको प्रसङ्ग राख्नु भएको छ 60 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई बिना भेदभाव मासिक सामाजिक सुरक्षा भत्ता दिने ए हजुर यो त जायज होइन र हामी नेपाली नागरिक सबै समान होइनौँ अनि नेपाली नागरिक 60 वर्ष उमेर पुगेका सबै नेपाली नागरिक चाहिँ ज्येष्ठ नागरिक हुन् उनीहरूले समान रूपले सामाजिक सुरक्षा भत्ता पाउनुपर्छ भन्नु पर्थ्यो प्रथम राज्यले किन चाहिँ कसैलाई 60 वर्षमा दिने कसैलाई 70 वर्ष दिने गरेर अब आर्थिक समृद्धिको ढोका कसरी खोल्नुहुन्छ यो बताइदिनुहोस् त आर्थिक समृद्धिको चाहिँ तपाईँको परिषद गठन गर्नुभएको छ यसो छ आर्थिक समृद्धिको ढोका जहाँ भ्रष्टाचार अन्त हुन्छ त्यहाँबाट सुरु हुन्छ मूल कुरो यो हो हामी भ्रष्टाचार निर्मूल गर्छौँ भ्रष्टाचारीलाई छोड्दैनौँ र अर्को कुरा यहाँ धेरै कुरा छ जस्तो पुँजी लगानी छ गरिबी छ अहिले नेपालमा त्यो गरिबी के कारणले भएको छ भन्दाखेरि हामी बेरोजगार छौँ रोजगारको लागि संसारभरि चाहिँ भौतरिराखेका छौँ र त्यसै फेरि अर्को विकृति ल्यायो भन्दा ठिक छ विप्रेषण त आयो होला पैसा पठायो होलान् तर चाहिँ सामाजिक हाम्रो संरचना बिग्रिया छ पारिवारिक संरचना बिग्रिया छ त्यसले धेरै समस्याहरू लिएर आएको छ त अब त्यसको लागि के भन्दा संसार अहिलेको प्राथमिकता के छ भन्दा पैसा सुनिश्चित हुनु चाहिँ कहाँ हुन्छ भन्दा मान्छेले चाहिँ जग्गा किन्ने घर बनाउने त्यसैमा चाहिँ अहिले 80%भन्दा बढी चाहिँ तपाईँको चाहिँ धन त्यहाँ त्यसैमा चाहिँ लगानी भएको छ यदि तपाईँले त्यसलाई नियन्त्रण गर्नुहुन्छ भने तपाईँ उद्योग धन्दामा चाहिँ त्यहाँ पैसा लगानी हुन्छ भने त त्यहाँ त रोजगार सिर्जना हुन्छ रोजगार पाएपछि चाहिँ गरिबी त्यसै चाहिँ कम हुँदै जान्छ यो मूल चाहिँ ढोकाको समृद्धिको जुन मूल द्वार हो त्यो अहिले भएको छैन जति पनि हिन्दू धर्मका सङ्घ सङ्गठनहरू छन् कतिपय राजा आऊ देश बचाऊ राजा विष्णुको अवतार हो भन्ने खालको आवाज बुलन्द गरेको हामी पायौँ राम राज्य परिषद पनि कतै राजै यो मुलुकमा आउनुपर्छ भन्ने आन्तरिक रूपमा रणनीति त तय गरेका छैन यस्तो छ कि आन्तरिक भन्नु के भन्नु हाम्रो चाहिँ सरल छ स्पष्ट छ मनमा एउटा कुरा मनमा एउटा कुरा मुखमा एउटा कुरा हामी गर्दैनौँ हाम्रो जे छ सरल छ वास्तविक छ सबै पारदर्शी छ अब यहाँ तिन थरीका छन् यहाँ तपाईँलाई म भन्छु एउटा हिन्दू अधिराज्य चाहिने एउटा हिन्दू राष्ट्र चाहिने एउटा हिन्दुत्व मात्रै चाहिँ संरक्षण गरौँ भन्ने
तीन थरीलाई हामीले जोडेका छौं केमा धार्मिक सापेक्षवादी गठबन्धन छ सबैलाई चाहिँ जोड्ने सापेक्ष हामी निरपेक्ष र सापेक्ष निरपेक्षको प्रतिद्वन्दी सापेक्ष सापेक्षको प्रतिद्वन्दी दुईटा मात्र खेमा हुन्छ नेपालमा अब यो झुण्ड झुण्ड चाहिँ 120 पार्टी छन् अथवा 95 पार्टी दर्तबै पार्टीमाथि पार्टी यो चाहिँ यो जनताको शोषण गर्ने चाहिँ यो चाहिँ उपक्रम यो चाहिँ रोकिन्छ र दुईटा मात्र खेमा हुन्छ धर्म र अधर्म निरपेक्ष सापेक्ष सत्य र असत्य यसको कारण तपाईको के छ भन्दा यो जुन चाहिँ त्यो गतिविधि छन् यसलाई चाहिँ नियन्त्रण हुन्छ भनेपछि नेपालको संविधान पनि ठीक छैन नेपालमा लोकतन्त्र पनि ठीक छैन नेपालमा जुन तरिकाबाट मन्त्रीमण्डल गठन हुन्छ त्यो पनि ठीक छैन भन्ने यहाँहरुको तर्क हो एकदमै सही कुरा गर्नुभयो अहिलेको यो संविधान कचिङ्गलयुक्त छ अति खर्चिलो छ विघटनकारी छ यो त कुनै हालतमा पनि यो चल्दै चल्दैन यही सरकार छउन्जेल यो चल्ने हो जब चाहिँ यो सरकार गिर्छ नयाँ चुनाव हुन्छ चुनावको घोषणा हुन्छ त्यतिन्जेलसम्म फेरि अर्को परिपाटी हुन्छ अर्को चाहिँ सिलसिला सुरु हुन्छ त्यो भइसक्या छ त्यो एउटा कुरा छ अर्को कुरा यो जुन चाहिँ यो संविधानको कुरा यो दलीय तन्त्रले पनि चाहिँ मान्छेलाई यो नेपाललाई चाहिँ कमजोर बनाएको छ अर्को कुरा यी जुन चाहिँ जुन गतिविधि देख्नु भएको छ यी सबै हुने सरकारको कुरा छ यो मन्त्री र मन्त्रालय बन्ने चाहिँ सिस्टमै गलत छ अब एउटा विशिष्ट श्रेणीको सचिव छ उसले लोकसेवा आयोग गर्यो चाहिँ 25-30 वर्ष चाहिँ उसको जागिर भयो 50-55 को उमेर भयो ऊ विशिष्ट श्रेणीको छ ऊ आफै सक्षम छ अगाडि उसको टेबलमा कानुन त्यथाइपछि यो कानुन बमोजिम यो हुने नहुने भनेर उसले आफै निर्णय दिन सक्ने हैसियतमा आफै सचिव छ भने त्यसलाई फेरि निर्देशन दिने फेरि मन्त्री किन चाहियो मन्त्रीको उमेर 25-30 वर्षको होला ऊ कुनै उपायले चाहिँ जितेर आएको छ उसलाई मन्त्री बनाइन्छ उसले फेरि उसको आदेश दिन्छ ऊ चाहिँ कानुनसम्मत हुँदैन अनि फेरि उसले के भन्छ यो सचिव ठिक छैन यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भन्छ फेरि त्यो सचिव र मन्त्रीको फेरि टसल हुन्छ अनि चाहिँ त्यहाँ अवरोध हुन्छ त्यस्तो खालको यो व्यवस्था खारेज हुनुपर्छ मन्त्री र मण्डललाई खारेज हुनुपर्छ यो संसदीय व्यवस्थाको ठाउँमा आध्यात्मिक राज्य व्यवस्था राम राज्य व्यवस्था सुरु हुनुपर्छ र सहज रूपमा चाहिँ जनताले आफू सरकार बनाउने जनताले सिधै भन्दा अहिले जनताले सरकार बनाउन पाउँदैन जनताले जनप्रतिनिधि हुन्छन् प्रतिनिधिले फेरि चाहिँ सरकार बनाउँछन् त्यो सरकार चाहिँ प्रतिनिधिप्रति मात्रै उत्तरदायी हुन्छ जनताप्रति हुँदैन अहिले जनताप्रति हुन्थ्यो भने जनताको कुरा सुन्थ्यो नि त यो धर्मनिरपेक्षता चाहिँ है ठिक छैन यो संहिता पनि खराब छ ठिक छैन भनेर जनताले भन्दै गर्दा कसको जनताको कुरा सुन्छ यसले सुन्दैन 42 सत्याग्रह आन्दोलनको पनि अर्थ रहेन 46 आन्दोलन पनि अर्थ रहेन माओवादी 52 जेल जङ्गल पसेको पनि अर्थ रहेन 62-63 आन्दोलन पनि अर्थ रहेन संविधान पनि जलाइदिए हुन्छ गणतन्त्रको अर्थ छैन भन्ने अर्को तर्क होइन एकदमै सही जुन जुन गर्दै आए घटनाक्रमले देख्दै देख्दै आइयो सबैलाई परीक्षण गर्दै गर्दै आइयो विश्वास गर्ने आधार के छ के गर्छ हामीलाई आधार तपाईँले आफूलाई विश्वास गर्नुहुन्छ गर्नु तपाईँले आफ्नो संस्कार संस्कृति धर्ममाथि विश्वास गर्नुहुन्छ यदि तपाईँले आफ्नो धर्ममाथि विश्वास गर्नुहुन्छ आफ्नो राष्ट्रमाथि विश्वास गर्नुहुन्छ भने रामराज्यले चाहिँ ठोस आधार च्या उम्रेज थुप्रै पार्टीहरू जन्मिया छन् जगतजी हामीले बुझ्दाखेरि तर जब सत्ताभन्दा बाहिर रहँदाखेरि ठुलो गफ गर्छन् महान गफ गर्छन् तर सत्तामा पुगिसकेपछि उनीहरूको प्रवृत्ति र प्रविधि नेपाली जनताले बुझिसकेका छन् हो हजुरको कुरा शत प्रतिशत त्यही भएको छ हामी पनि भन्दैछौँ 120 पार्टी चाहिए 95 पार्टी त निर्वाचन आयोगमै दर्ता भए अरू चाहिँ 5 चाहिँ राष्ट्रिय पार्टी भए 90 पार्टी बाहिर छन् ती पार्टीको गतिविधि तिनीहरूले चाहिँ उनको आफ्नो उद्योग धन्दा छैन केही छैन तिनीहरूले 5-स्टारमा चाहिँ कार्यक्रम गर्छन् अथवा चाहिँ दिनदिनै चाहिँ बाहिर विदेशमा हप्तैपछि उड्छन् त्यसको स्रोत कहाँ छ कहाँबाट आउँछ त्यो स्रोत खै तपाईँले कसरी चाहिँ जनताले सोध्छ तीको स्रोत घुमाइफिरे जनतामाथि लाग्छ ती अत्यधिक पार्टीहरूले अत्यधिक जनताको शोषण गरे यो शोषण बचाउने काम राम राज्यले गरेका छ नेपालको नेतृत्व गर्ने नेताहरू अथवा नेतृत्व वर्गहरू जो राज्य सत्तामा पुगे ती पनि तिनै समाज र गाउँबाट जन्मेका हुन् त्यही प्रवृत्तिमा हुर्केका हुन् तपाईँ तेस्रो ध्रुवबाट जन्मेको त होइन तपाईँ नयाँ अध्याय नयाँ कुरा दिनुहुन्छ भने कसरी आशा गर्ने हो यो कुरा ठिक गर्नुभयो तपाईँले कसरी जन्मे भन्दा हिजो जुन चाहिँ पञ्चायत कालमा हिजो राणाकालका चाहिँ मान्छेहरूको प्रवृत्ति जुन सोच प्रवृत्ति छ राणाकालीन सोच बोकेर आयो पञ्चायतले बोक्यो अहिले जति पनि चाहिँ नेतृत्व तहमा छन् हिजो पञ्चायतकै सेरोफेरोमा भएका मान्छे त तपाईँले नेतृत्व देख्नु भएको छ जनस्तरको मान्छे कोही कहाँ छ किन जाँदैन उसको चाहिँ अहिले संरचना यस्तो बनाएछ जसको पैसा छ जसका गुन्डा छन् जसको चाहिँ तिक्रम चल्छ त्यही मात्रै चाहिँ माथि जान्छ सरकारमा प्रतिनिधि छानिन्छ त्यही सांसद हुन्छ त्यही सरकार जान्छ अरू कोही नयाँ कुरो केही देख्नु भएको छ नयाँ चेहरा बोक्नु भएको छ नयाँ सोच बोकेको नयाँ दर्शन बोकेको नयाँ चाहिँ सिद्धान्त देख्नु भएको छ तपाईँको परिषदमा गर्नुभएको छ अहिलेसम्म के चिज कति छन् तपाईँहरूको समर्थकहरू समर्थकहरू तपाईँलाई अब एउटा कुरा के भन्दा हामीले तपाईँको यही मिडियाबाटै हामी भनिराख्यौँ एकदमै हाम्रो अहिले धर्म चाहिन्छ भन्ने धर्म सापेक्षवादी सम्पूर्ण हाम्रा समर्थक हुन् सिङ्गो समर्थक हुन्
धर्म चाहिन्न भन्ने निरपेक्षवादीहरू हुन्, तिनी हाम्रा विरोधी हुन्, तिनीसँग हाम्रो द्वन्द छ। अब धर्म चाहिन्छ भने जति नेपालका सम्पूर्ण धर्म सापेक्षवादी जति सबै हाम्रा समर्थक हुन्, सबै हाम्रा सदस्य हुन्। अन्त्यमा भनिदिनुहोस् यो टेलिभिजन मार्फत कहिले आउँछ यो देशमा राम राज्य? हो, जब हामी अहिले यो चल्दैछ हामीले पनि कुरिराखेका छौँ, जब अहिले घटनाक्रमले हामी भित्रभित्र तयारी गर्दैछौँ, हाम्रो अझ तयारी चाहिँ क्रममै छौँ, जब घटनाक्रम हुन्छ अब चाहिँ निर्वाचन चाहिँ को घोषणा हुन्छ, या त अहिले हामी यो चाहिँ अब अहिले सरकारको समीकरण फेर्ने भन्ने कुरो भएको छ, अब उही चाहिँ पाँच वर्षभित्र जनता नै यसलाई चाहिँ खिच्ने, पाँच वर्षसम्म गर्ने तर मान्छेहरू चाहिँ फेर्ने भन्ने भएको छ, त्यो पनि हुँदैन। अब जस्तै खड्का प्रसाद ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राजीनामा दिनासाथ हाम्रो चाहिँ राम राज्य स्थापना गर्ने कार्यक्रम ठिक छ, राम राज्य स्थापित होस्, यस्तै क्रियाकलाप यहाँहरूले यो मुलुकमा गरेर फेरि रावण नजन्मोस्, यहाँलाई शुभकामना। हजुरको यो चाहिँ सावधानीपूर्वक चाहिँ जुन चेतावनी दिनुभएको छ हामीले पनि त्यसबाट सजग सतर्क हुन्छ। रावण जानेपछि त राम राज्य कहाँ रहन्छ र? अब रावणै रावण भइसकेपछि अहिले त रावणै रावण, अर्को कुरोमा राक्षसै राक्षस छन्, राक्षसलाई समृद्ध नष्ट गर्नको लागि धार्मिक सरकार चाहिए हो। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद हजुर, यति समय दिनुभयो, बोल्न दिनुभयो, अनि चाहिँ अब हजुरलाई पनि धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ राम राज्य परिषदका अध्यक्ष जगत बहादुर थापासँग, उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।